तपाईँहरूले आइन्दा प्रत्येकचोटि पाँच सात चोटि बोलाउनु पर्छ केटाहरू भन्दा केटीहरूले दौडेर आइसकेपछि त्यसको लोकेसन ट्रेस गऱ्यो यताउता के गर्यो है त्यसको अरू यहाँ सोध्छु बुझ्यो कि नि तिनीहरूको बिहानको काम त्यही हुन्छ हराउँदैन है अब अनन कुनै न कुनै कहाँ कुन ठाउँमा भएको पोइन्ट अब हामीले त्यसरी ठ्याक्क त्यो हेरेर कम्पासबाट त्यहाँ जान सक्यौँ भने चाहिँ हामी हराउँछौँ त अब कहीँ पनि हराउँदैन नि हो तिमीले सोध्नु पनि त्यही जस्तै झोला दूरबिन प्राथमिक उपचारको निम्ति औषधि साथमा लिएर जानुपर्छ अत्तर अथवा बास्ना आउने वस्तु प्रयोग गर्नु हुँदैन मोबाइल वा अन्य सञ्चारको साधन लिएर हिँड्ने तर मोबाइलले आवाज नआउने गरी भाइब्रेसन मोडमा राख्नुपर्छ हुँदैन खस्ने वा हराउने सम्भावना भएको हुँदा आफ्नो सामान सुरक्षित साथ राख्ने जङ्गलमा सधैँ आँखा कान तनाखु राखी सतर्क हुनुपर्छ हो हल्ला गर्नु हुँदैन मोबाइलबाट गीत बजाउने रेडियो सुन्ने गर्नु हुँदैन हेडफोन प्रयोग गर्नु गरेर हिँड्नु वन्य जन्तुको धेरै नजिक जाने जिस्काउने वा बिथल्ने गर्नु हुँदैन वन्य जन्तु वा चराचुरुङ्गी बस्ने ठाउँहरू प्वाल घुँड वा टोटका आदि चलाउनु वा बिगार्नु हुँदैन कुनै पनि वन्य जन्तु वा चराचुरुङ्गीका बच्चा बचेरा एक्लो भेटिएमा चलाउनु वा अन्यत्र लैजानु हुँदैन जङ्गली जनावर घाइते वा मरेको अवस्थामा देखेमा सम्बन्धित निकुञ्ज आरक्षी कार्यालय वा राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालयहरूमा खबर गर्नुपर्दछ सलाई लाइटर साथै राख्नुपर्दछ तर सलाई कोरी जथाभावी फ्याँक्नु वा आगो लगाउनु हुँदैन जङ्गल जाँदा धुम्रपान वा मदिरापान गर्नु हुँदैन जङ्गलका साथै पालना पनि गर्नुपर्दछ तपाईँहरूले यो नियमहरू अनिवार्य प्रत्येक दिन यो नियम पालना गर्ने गयो उता बिस्कुट खायो चुइगम खायो ट्याक्क थालिदियो बिस्कुट खायो थालिदियो त्यो कहिले गर्नुहुन्न र अरू कुनै तपाईँहरूको प्रत्येक पोस्टरमा अहिले फोहोर भइरहेछ प्लास्टिक त्यस्तै घाँसहरू पलाइरहेछ त्यो अल्छी गर्नुहुन्न आफ्नै फाइदाको लागि र मैले हिजो पनि भने अहिले पनि भने जुत्ता लाउँदाखेरि जहिले पनि झारेर लाउनु होला Give him a cough.